आज देशभर कहाँ के भयो हेर्नुहोस् ताजा अपडेटहरु। ताप्लेजुङको फक्तङलुङ गाउँपालिका वडा नम्बर 7 ओलाङचुङ गोलामा केन्द्रबिन्दु भएर मंगलबार बिहान भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र काठमाडौँका अनुसार बिहान 7:35 5.7 रेक्टर स्केलको भूकम्प गएको हो। सरकारले आगामी वैशाख 17 र 27 गते हुने निर्वाचनका लागि दुई चरणमा निर्वाचन हुने जिल्ला र प्रदेशको टुङ्गो लगाएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले वैशाखमा हुने निर्वाचनमा दुई चरणका प्रदेश र जिल्लाको टुङ्गो लगाएको हो। बैठकले वैशाख 17 प्रदेश 2 गण्डकी लुम्बिनी र कर्णाली प्रदेश अन्तर्गतका 40 जिल्लामा निर्वाचन हुने निर्णय गरेको छ। दक्षिण भारतीय फिल्मको ह्यान्डसम ब्याचलर प्रभासले एनआरआई युवतीसँग विवाह गर्दैछन्। प्रभास आफ्नो नयाँ फिल्म राधेश्याम रिलिजपछि दुल्हा बन्ने तयारीमा छन्। यो कुराको प्रभासले पुष्टि नगरे पनि यसै वर्ष उनको विवाह गर्ने उनी निकटका सञ्चार माध्यमलाई सूचना दिँदै आएका छन्। एकैचोटि तोलामा 1500ले बढ्यो सुनको मूल्य। सोमबार थापावाला सुन तोलाको 90,400 कायम भएकोमा आज 1500ले बढेर 91,900 कायम भएको नेपाल सुनसाद व्यवसायी महासङ्घले जनाएको छ। द फेसको उपाधि पुरुषतर्फ युद्ध बानिया र महिलातर्फ क्रान्ति चन्दाले हात पारेका छन्। व्यावसायिक मोडल जन्माउने उद्देश्यले आयोजित मोडलिङ सम्बन्धी प्रतियोगिता 26 प्रतिस्पर्धीलाई पछि पार्दै युद्ध र क्रान्तिले उपाधि चुमेका हुन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हितेन्द्र देवसाखे नियुक्ति भएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले प्राधिकरणमा निमित्त कार्यकारी निर्देशक रहेका साखेलाई कार्यकारी निर्देशकको जिम्मा दिने निर्णय गरेको एक उच्च स्रोतले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको काम निरन्तरता अगाडि बढाउन निर्वाचन आयोगलाई आग्रह गरेका छन्। आज निर्वाचन आयोगको कार्यालय पुगेर प्रधानमन्त्री ओलीले सो आग्रह गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। माघ 30 गते सार्वजनिक बिदा दिने मन्त्री परिषदले निर्णय गरेको छ। सरकारले सोनाम ल्होसारको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। यस वर्षको सोनाम ल्होसार माघ 30 गते परेको छ। म्यानमारमा सैनिकको विरुद्ध नागरिकहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनलाई नियन्त्रण गर्ने क्रममा प्रहरीले पानीको फोहरा प्रहार गरेको छ। यागुमा 5 भन्दा बढी भेला हुन रोक लगाएको छ। ठुलो जनप्रदर्शन गर्न रोक लगाए पनि म्यानमारका विभिन्न सहरमा हजारौं मानिसहरूको प्रदर्शन उत्रिएका छन्। म्यानमारका विभिन्न सहरमा हजारौं मानिसहरू प्रदर्शनमा उत्रिएका हुन्। नेपाल र चीन व्यापारिक तात्पर्य नाका पुनः सञ्चालनमा आएको छ। बाढीले क्षति पुर्याएको मितेरीपुर मर्मत निर्माण सकिएपछि नाका सञ्चालनमा आएको हो। सोही पुल निर्माण गर्न चिनिया पक्षले माघ 8 गतेदेखि उक्त नाका बन्द गरेको थियो। नाका बन्द भएको 20 दिनपछि नाकाबाट दुई देशीय व्यापार पुनः सुरु भएको छ। बलिउडका अभिनेता राजीव कपूरको आज निधन भएको छ। हृदयघातका कारण मङ्गलबार अस्पताल लगिएका उनको उपचारको क्रममा निधन भएको हो। हवस् त नमस्कार, आजलाई यति नै। भोलि पुनः ताजा अपडेटका साथ उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, इभिनिङ खबर हेर्दै गर्नुहोला।